Okay. Uh, Today we are going to install the router iOS operating system, router iOS. As we know, the iOS stands for the Internet Network Operating System, which is used for the operating your routers, switches, okay, and other Cisco devices. Today, let's try to knock out the major topics. The first topic is number one topic is iOS installation and router password recovery. Router password recovery. I think this lab or this demonstration you can do yourself on your packet tracer application also, because of a student informed me yesterday about the iOS installation practical. Okay, he did over the packet tracer, so I think you can do. But यहाँनिर अर्को कुरा इम्पोर्टेन्ट हेर्नुपर्ने कुरा के छ भने router iOS image is a router iOS image file in the it is a flash memory, and if there is only iOS image file available in your flash memory, then router automatically use it is the default iOS image. It means whenever you start your routers, router pick up the flash memory and pick up the iOS image, and he loads the iOS on your router. So today, my topic over here is how to install the iOS. How to install the iOS and Cisco router. Last time, we did remove the iOS from the router with the command of erase, I think it's flash, right? Yes, sir. You command sir. Remove Yes. last time, but erase flash. Let me connect and check the my router now. Is router is booting or not? This is my remote desktop computers, and let me check. The command is you can give the boot. It is clearly showing that you don't have the iOS image over here. The flash image is not over here. The device does not contain the valid magic number. A boot cannot be opened. The flash cannot determine the first file name is a flash file in the routers. So what we can do, let me reset command. Let me give the reset command. One more command you can give is reset. Reset is equivalent to reboot. Yes, sir. Reset. R-E-S-E-T. Reset. रिसेट दिन्छु वास्तवमा के भन्दा छ है I think but the three times router will try to find out the iOS image. Okay, if it is not able to find out the iOS image, then again the router will come in the Roman mode. Roman mode मा आएर फेरि जाछ. लास्ट टाइम हामीले गरेको थियौँ वास्तवमा टिएफटिपी सर्भर हामीले लोड गरेको थियौँ वास्तवमा. चलो टिएफटी सर्भर फेरि म चेक गर्छु यहाँ. टिएफटिपी सर्भर. TFTP server. This is my TFTP server, and okay, as we already discussed about the port number, it's a UDP69 port number used by the TFTP server. And let me check my location on the TFTP server. Where is my TFTP server right now, and what is the file location on the TFTP server? Configure file ma jane, configure jane. My default TFTP server folder is a TFTP minus root. And my iOS image or router को यो इमेज वास्तवमा त्यो TFTP root भित्र हुनुपर्ने हुन्छ र तर हुँदैन र वास्तवमा. TFTP root भित्र म चेक गर्छु छ छैन है यस सर. ब्राउजमा जान्छु. ओके, डाइरेक्ट माइ कम्प्युटरमा जाँदाखेरि भइहाल्यो नि. म SolarWinds, this PC and C drive TFTP root. यहाँ मसँग तपाईको iOS इमेज छ ल वास्तवमा. यसको तर एक्सटेन्सन दिएको छ बिनमा हुन्छ ल वास्तवमा. चलो यसको एक्सटेन्सनलाई म उ गर्छु, वेल नोन हटाउँछु. अप्सन भ्यू एन्ड
hide extension, known file type, show hidden file, apply OK. Then I can clearly, okay, see the C2600 minus advanced security K9 minus MJIT and 124 minus 225 C.bin. For good practice, or for easy to rename the file, easy to type the file in during the iOS installation, you can rename this file, sir. Right? Okay. Okay, if you want to copy and paste, if you are going to copy and paste during the installation process, then this name is okay, no problem. But if you want to type the iOS image name manually and the putty, then what to do? You have to rename this file name in a small name like a C26 गरिदिनु सकिहाल्यो डट बिन यिनीहरू सर बुझ्दै हुन्छ नि हजुर सर now some of the well-known memory you have to understand about the routers हामीसँग राउटरसँग कुन कुन मेमोरी हुन्छ लास्ट पल्ट मैले कुरा गरेको थिएँ वास्तवमा फेरि म कुरा गर्छु फर्स्ट रिभ्यू प्रपोजको लागि फर्स्ट मेमोरी को पोस्ट भइहाल्यो post is equivalent to BIOS in the computer. Okay, post. Second is a bootstrap. Oh, sorry, post is not BIOS equivalent. The post stands for power on self test. Power on self test. It is a checking mode of the devices when your devices try to power on or try to start on your devices or your devices, then your device check the RAM, processor, and hard disk, or in other words, RAM, processor, and memory. Okay, if the RAM and processor and hard disk is working fine, then post will pass okay on your process. But hard disk is optional ल वास्तवमा यिनीहरू हार्ड डिस्क नभए पनि डिभाइस स्टार्ट चाहिँ हुन्छ र तपाईँको के भयो मसिनहरू राउटरहरू स्टार्ट चाहिँ हुन्छ ऱ्याम र प्रोसेसर चाहिँ इम्पोर्टेन्ट मदरबोर्ड त आइनहाल्यो वास्तवमा यो प्रोसेसलाई पोस्ट भन्छ ल वास्तव पावर एन्ड सेल्फ टेस्ट भन्छ होइन पहिला यो फर्स्ट मेमोरी फर्स्ट एउटा यो प्रोसेस यो बुझ्नुपर्छ तपाईँहरू हरेकले द सेकेन्ड इज अ बुट स्ट्र्याप bootstrap is one of the processes equivalent to BIOS in the server or routers. Okay, एउटा BIOS सँग इक्विभ्यालेन्ट हुन्छ यसको प्रोसेस भनेको bootstrap भन्ने हुन्छ BIOS जस्तो हुन्छ तर अटो काम गर्छ सिस्कोको राउटरमा एन्ड नेक्स्ट इज व्हाट iOS यो फ्ल्यास मेमोरीमा बस्छ इज इक्विभ्यालेन्ट टु फ्ल्यास यो तपाईँको सी ड्राइभ भनेर बुझ्दा हुन्छ कम्प्युटरमा इज इक्विभ्यालेन्ट टु सी ड्राइभ एन्ड लास्ट इज अ कन्फिग Okay, whatever you configured over your routers, it now will store in the NB RAM ल यति खालको मेमोरी चाहिँ मोटामोटी तपाईले बुझ्नुपर्ने हुन्छ ल वास्तवमा सबैले यति चाहिँ मेमोरी बुझ्नुपर्ने हुन्छ भन्दा बेसिकली यो बुझ्नु भने चाहिँ इजी हुन्छ ल वास्तवमा ओके हामीलाई यो थाहा छ वास्तवमा नाउ कसरी अब इन्स्टलेसन गर्ने यो नाम लामो छ यसलाई तपाई छोटो बनाउन हुन्छ यो नामलाई यदि तपाईलाई टाइप गर्न चाहनुहुन्छ भने हातले टाइप गर्न चाहनुहुन्छ छोटो बनाउँदा के हुन्छ होइन मलाई कपी पेस्ट गर्छु भन्दा पनि नो प्रब्लम कुनै प्रब्लम छैन अवस्थामा अनि मेरो सिनेरियोस अहिले के छ भने व्हाट इज द माय सिनेरियोस ओभर हियर राइट नाउ my scenario is over here, Ida sir. It's मसँग एउटा सर्भर छ एउटा ओ क्या बात है यार ठीक है एउटा सर्भर छ एउटा I have the one server, the IP address is 192.168.30.80 and this server is providing me the TFTP server. Okay, and your server may connected to switch ma. This is my switch 1. Okay, and my router is over here. This is router 1 and router 1 ko F0/0 port is connected with my switch port. This is the normal layer to switch. Okay, no more trick and techniques. And this is my console port. Console port is connected with my router and this is my screen over here. I'm over here. This is my laptop and I have been connected this computer with the RDP protocol. Remote desktop गरेर यहाँ मैले चलाउँदैछु ल मैले ल्यापटप पनि चलाउँदैछु यो मसिन पनि चलाउँदैछु एकसाथ चलाउँदैछु यो ल्यापटप पनि यहाँ कनेक्टेड छ सरी यहाँ हैन यहाँ कनेक्ट छ ल यो स्विचमा कनेक्ट छ यिनीहरु सबै तीनटै कुरा हैन
अब अघि हामीले मोटामोटी कुरा गर्यौं वास्तवमा हाम्रो तपाईको पोस्टको कुरा गर्यौं यो डिफल्ट हुन्छ पोस्ट हैन सेकेन्ड कुरा भनेको तपाईको हाम्रो तपाईको बुट स्ट्र्याप भयो वास्तवमा बुट स्ट्र्याप भयो थर्ड कुरा भनेको हाम्रो तपाईको आइओएस तपाईको हैन को हाम्रो कुरा भयो वास्तवमा अनि तपाईको अर्को भनेको तपाईको रेमको कुरा भयो वास्तवमा आइओएस रेमको कुरा अनि एनबी रेम को कुराहरु हाम्रो भएको छ ल वास्तवमा यो कुरा तपाईले बुक्सबाट पनि पढ्न सक्नुहुन्छ र तपाईको यो विस्तार थाहा पनि पाउनुहुन्छ यो कुराहरुलाई वास्तव गर्दै लाँदा थाहा पनि पाउनुहुन्छ अब म यसो गर्छु वास्तवमा यहाँ इमेज छ यो टिएफटी सर्भरमा इमेज छ वास्तवमा त्यो इमेजलाई वास्तवमा कसरी यहाँ पुट गर्ने राउटरमा ल राउटरसँग ओएस छैन अहिले देयर इज नो आइओएस कसरी गर्ने नर्मली प्रोसेस के भइरहेछ नि हिरास यहाँनेरि प्रोसेस अलिकति थोडा सा बाँडिएको छ ल यानी प्रोसेस अलिकति तपाईले बुझ्नु पर्ने छ सानो प्रोसेस कुनै पनि राउटरमा अथवा स्विचमा एउटा सानो प्रोसेस हुन्छ वास्तवमा त्यो प्रोसेसलाई तपाईहरु सबैले बुझ्नु जरुरी हुन्छ ल वास्तवमा त्यो प्रोसेस भनेको के भने राउटरले कसरी खोज्छ वास्तवमा अपरेटिङ सिस्टम भन्ने एउटा कुरा आउँछ ल वास्तवमा चलो एकछिनमा हामी गरौँ पहिला राउटर प्रोसेसमा हालेर गरौँ हामी पहिला सुरु राउटर प्रोसेसमा हालौँ अनि गरौँ हामीले त्यसपछि कसरी खोज्दो रहेछ भन्ने कुरा गरौँ ल वास्तवमा पहिला हामी प्रोसेसमा हालौँ किनभने प्रोसेसले चाहिँ टाइम लिन्छ ल चलो अब म यसो गर्छु इजी टु अन्डरस्ट्यान्डिङ लाइक के गर्छु भने वास्तवमा अलिकति सिम्पल होस् कामहरु भनेर के गर्छु भने वास्तवमा यसलाई म पिङ गर्छु यो मसिनलाई वास्तवमा पिङ गर्छु एटी लाई पिङ हुन्छ हुँदैन वास्तवमा यहाँबाट विन्डो आर कमान्ड I am reachable right now अब त्यसपछि यो मेरो तपाईको जुन राउटर हो जसमा मैले ओएस हाल्नु छ यो मेरो टिएफटी सर्भर हो वास्तवमा यही सेम कम्प्युटरमा छ यसलाई म चेक गर्छु एक्चुअली यसमा राउटरमा अपरेटिङ सिस्टम छैन त्यो कारणले मेरो राउटर बुट हुन सकिरहेको छैन ल वास्तवमा है चलो यसलाई ओएस हालेर यसलाई बुट गरौँ वास्तवमा आई थिंक मतलब पब्लिक नेटवर्क हाम्रो यो छ होला वास्तवमा तपाईको पब्लिक हाम्रो तपाईको त्यो फायरवल तपाईको अफ नै छ होला हिरा छ विन्डोज फायरवल पब्लिक अफ नै छ हैन म त हिरा छ हेर्नु त अफ छ सर कोही बात नै त्यसो भने वर्क गर्छ ल वास्तवमा कि त पब्लिक फायरवल तपाईले टिएफटीपी लाई पोर्ट नम्बर 69 युडीपी लाई अलाउ गरिदिनु हिरा छ अस्ति सोध्दै हुँदै तपाईले मलाई अब इनिशियली स्टार्टिङ पोइन्टमा वास्तवमा हाम्रो डाइरेक्ट तपाईको कनेक्टिभिटी त होइन त्यो कारणले गर्दाखेरि तपाईले सुरुमा राउटरलाई आईपी एड्रेस दिनुपर्ने हुन्छ ल मतलब एकछिन क्षणिकको लागि आईपी एड्रेस दिनुपर्ने हुन्छ त्यो आईपी स्टेबल चाहिँ हुँदैन ल वास्तवमा है त्यो कारणले सुरुमा आईपी एड्रेस दिनुहोस् अनि सेकेन्डमा तपाईको आईपी एड्रेस दिइसकेपछि तपाईले के गर्नुहोस् भने तपाईको डिफल्ट गेटवे दिनुहोस् अनि तपाईको राउटरको ओएस को नेम दिनुहोस् एकदम सिम्पल छ वास्तवमा हिरा छ है आन्सर बुझ्दै हुन्छ अहिले हजुर बुझिरहेछ सर हिरा छ बुझ्दै हुन्छ बुझ्दैछ सर ओके म दिन्छु वास्तवमा सिम्पल दिने यसमा क्यापमा क्याप गर्दिने स्मल लेटर गर्दिने समथिङ आईपी तर एकपल्ट मात्रै तपाई यहाँ कमान्ड दिनु पाउन सक्नुहुन्छ हिरा छ तपाईले फेरि करेक्ट गर्नु पाउनुहुन्न ल हिरा छ बुझ्नुभयो हजुर एकचोटी कमान्ड तपाईले दिनुभयो बिग्रो नै बिग्रो ल करेक्सन गर्नु पाउनुहुन्न ल तपाईले ध्यान दिनु होला यो मोडमा आईपी क्याप्समा गरेर ल क्याप क्याप क्याप्स अंडरस्कोर है यस एड्रेस ADDRESS वे आईपी अंडरस्कोर ADDRESS एड्रेस भयो छ ADDRESS भयो इरा छ ठीक छ सर 192.168.30.81 दिनुहोस् ल 80 छ 81 दिए सायद सबै मसिनहरु अन अफ छ ल मेरो यो यहाँनेरि त्यो कारणले मलाई त्यो केही फरक पर्दैन ल फेरि आईपी अंडरस्कोर गर्नुहोस् हिरा सर अनि सबनेट मतलब गरिदिनुहोस् अंडरस्कोर मैक्स गरिदिनुहोस् इक्वल्स टु 255.255.255.0 सर्भर मैक्स पनि तपाईले दिनु होला ल त्यसपछि अब अर्को हेरेर छ डिफल्ट गेटवे दिनुहोस् ल तपाईहरुले डिफल्ट DEFAULT डिफल्ट अंडरस्कोर राउटर क्या बात है यार गेटवे चाहिँ हो त हिरा सर यार बिग्रिहाल्यो नि फेरि यार गेटवे अहिले लिन्छ इधर हेरौँ हिरा सर
192.168.30.1 भयो हिरा सर हजुर लियो सर होइन लिन त लिन्छ भरे तपाईँको इक्वेसन म्याच नगर्नु ल भरे गर नि TFTP underscore server equals to 192.168.30.80 भयो हिरा सर भयो सर अब अर्को छ तपाईँको TFTP underscore file equals to within bracket दिनुहोस् क्या बात है यार भन्दा आज के भएको भएको यो प्याड र यो तपाईँको किबोर्डले गर्दाखेरि कस्तो ल्याङ्लिङ गर्छ हिरा सर भयो यसलाई तपाईँको यसो गर्नु राइट क्लिक गर्ने होस् अनि तपाईँको रिनेम गरेर तपाईँको यसलाई कपी गरेर हिरा सर यहाँ के गर्ने यता यहाँ पेस्टिङ मार्नुहोस् ल इजीको लागि सजिलोको लागि अनि यसलाई ब्राकेट क्लोज गरिदिनुहोस् भयो हिरा सर भयो सर अब एउटा काम गर्नुहोस् वास्तवमा एउटा TFTP underscore check sum र त्यो चेकिङ हुन्छ ल TFTP मा वास्तवमा यसलाई नो गरिदिनुहोस् सबैले अनि फाइनली स्मलमा TFTP DNLD गरिदिनुहोस् ल इला सर TFTP DNLD ल तर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ वास्तवमा अनि यस गरिदिनुहोस् सबै लियोस् त इला सर कोही प्रब्लम छैन अच्छा बात हो वास्तव लियो भने सबै राउटरको ओएस हाल्ने तरिका यस्तै हो है बात इला सर तपाईको के हो तपाईसँग हुनुपर्छ नि हिरा सर वास्तवमा त्यो के भन्दै थिएँ मैले वास्तवमा यहाँ क्यापिटलमा क्यापिटल स्मलमा स्मल हुनु पर्यो ल वास्तव हिरा सर नम्बर 1 तपाईले ध्यान दिनुपर्ने क्यापिटलमा क्यापिटल स्मलमा स्मल हुनु पर्यो ल ध्यान दिनुपर्ने कुरा है अनि हामीले किन तपाईको 2600 उठायौं भने वास्तवमा यो यसको इमेज सानो हुन्छ नि त्यो 10-15 मिनेट भइहाल्छ ल वास्तवमा अरु सिरिजको हामी मैले राउटर तपाईलाई देखाउन लागि धेरै टाइम लाग्छ ल हिरा सर त्यो झन् 1 घण्टा लाग्छ ल कुनै हिरा सर बुझ्नुभयो सर यो हामीले कम पोर्टबाट सिरियल पोर्टबाट कनेक्ट गरेको नि आईपी हरु राखेर त्यो आईपी बाट गरेको आईपी बाट होला वास्तवमा इज मतलब टकिङ विथ द कम्प्युटर ल यो कम्प्युटरसँग ल यो भयो तर हामीले सिरियलबाट कनेक्ट गरेको हैन सर यो अनि यो फ्ल्यास चाहिँ सिरियलबाट गरेको नि त वास्तवमा जुन हामी त्यो उयो छ नि त हामी पुट्टी चाहिँ सिरियलबाट गरेको तर फाइल चाहिँ कहाँ तान्दैछ यसले आईपी बाट तान्ने हैन TFTP बाट तान्दैछ अनि त्यो रोमनमा के सर त्यो इन्टरफेसहरु डिफाइन गर्न पर्ने हो सर आईपी दिएछ नि कुन अटो लिन्छ आन्सर सर अनि यो रोमन मोडमा त्यो इन्टरफेसहरु त डाउन हुन्छ होला राउटरको कसरी पुल गर्छ उताबाट त्यो मोडमा अन हुन्छ अटोमेटिक ल ए हजुर बुझ्नुभयो नि यो प्याकेज तपाईले प्याकेजसँग गर्न सक्नुहुन्छ है यसलाई एउटा मलाई भाइले भन्दै थियो प्याकेजसँग मैले गरे भन्दै थियो बुझ्नु नि मलाई फेसबुकमा हजुर तर यो जुन नम्बरहरु तपाईको इन्क्रिमेन्ट हुँदैछ A068 भन्दैछ यो पर्खिन तपाईले आन्सर बुझ्नुभयो यो आन्सर बुझ्नुभयो त्यो के रे स्टोरेजको होला नि हैन सर Okay, if you have the Cisco service contract license, then you can download from the Cisco site. Okay, I think guest user also can download the iOS image. But if you try garnu la tapai guest image एउटा तपाई एज अ स्टुडेन्ट तपाईको आईडी बनाएर डाउनलोड गर्नु होला कोशिश गर्नु होला सर्भिस कन्ट्र्याक्ट लाइसेन्स एउटा छ भने त्यसलाई डाउनलोड गरिदिन्छ अर्को भनेको तपाईको इफ यु हैव द एक्जिस्टिङ राउटर्स अन योर rack okay on your with your friends then you can download from over there ल अर्को भनेको चोरी चाकडी पनि पाइहाल्छ बस्न के सब लाइक तपाई कस्तो भने ब्लग स्लगहरुमा गुगल ड्राइभहरुमा राख्दिएको हुन्छ ल मान्छेले बुझ्नु भने आइओएस इमेजहरु बुझ्नु भने तर सिरिज मस्ट बी म्याच हुनुपर्छ मान्नु फर एक्जाम्पल if you are going to install the iOS on your 2811 router then image also must be 2811 router त्यो माइक्रोसफ्ट जस्तो विन्डोज 10 जुनै पनि कम्प्युटरमा हाल्ने त्यस्तो हुँदैन ल हजुर बुझ्नुभयो म्याचिङ भएन भने त एक्सेप्ट पनि नगर्ला नि हैन सर गर्दैन ल त्यो पनि ध्यान दिनुपर्ने हुन्छ ल अर्को कुरा भनेको नेक्स्ट कुरा भनेको iOS को भेरिएन्ट्स हुन्छ र फ्लेभर हुन्छ iOS with the data license iOS with the IP services iOS with the तपाईको ACI iOS with the security and K9 भनेको security हो वास्तवमा अर्को IP सर्भिसलाई IP सर्भिसेस लेखेकै हुन्छ वास्तवमा अनि डेटा लाइसेन्सलाई डेटा लाइसेन्स लेखेको हुन्छ ल वास्तवमा
हामीले हाम्रो तर मेजर फोकस चाहिँ आन्सर K9 मा हुन्छ ल K9 सेक्युरिटी वालामा हजुर हजुर यसले VPN सपोर्ट गर्छ ल K9 ले केशव दुबई बुझ्दैछ हजुर सर अब केशव आएर छ है बस्न केशव झापा चाहिँ अनि अर्को पनि केसेस हुन सक्छ है वास्तवमा लाइक हिरा सर एउटा मसिनरिज क्रिएट गर्छु लेट मी क्रिएट अ स्मल चेनल हियर्स I think which is the which will be very helpful on your careers, your okay practical work. Like you have the routers, okay. You have the router 2811 router, मतलब 2811 को राउटर छ तपाईहरुसँग मान्नु त्यो राउटरमा चाहिँ मान्नु तपाईको डेटा सर्भिसेस छ भने वास्तवमा तपाई हेर्ने वास्तवमा K9 हाल्नु चाहनुहुन्छ भने K9 को लागि रिक्वायरमेन्ट कति चाहिन्छ कति फ्ल्याश चाहिन्छ त्यो पहिला नेटमा तपाईले हेर्नुला यसको साइटमा अनि त्यो हेरिसकेपछि तपाईले त्यो फ्ल्याश मेमोरी किनेर हाल्नु होला वास्तवमा एउटा मेमोरी भन्छ फ्ल्याश मेमोरी किनेर हाल्नु होला देन आफ्नो तपाईले ट्राई गर्न सक्नुहुन्छ त्यो iOS हरुको हाल्नु सक्नुहुन्छ त्यसलाई अपग्रेडिङ भन्छ ल यसो के भन्छ अरे अपग्रेड त्यो धेरै महँगो त पर्दैन त्यो तर नेपालमा यति सामानहरु पाउँदैन त्यति मात्रै अलि गाह्रो हो के वास्तवमा राउटर फ्ल्याश मेमोरी भन्छ ल त्यो हाल्नु मिल्छ ल वास्तवमा त्यो एसडी कार्ड जस्तै हुन्छ ल सेम एज लाइक यस्तो हुन्छ ल वास्तवमा यो बुझ्नुभयो नि बुझ्नुभयो अब तपाईको फ्ल्याश नपुग्ने भने चाहिँ फ्ल्याश हाल्दिनु होला वास्तवमा 1GB फ्ल्याश बहुत धेरै होला यो हाल्दिनु होला फ्ल्याश पुगेन भने चाहिँ तर प्राइस पनि तपाईको $600 भन्दै रहेछ हैन यो हाल्दिनु यदि फ्ल्याश पुगेन भने चाहिँ 8GB पर्छ क्या बात है यार बुझ्नुभयो नि यो धेरै होला वास्तवमा यो फ्ल्याश भनेको किन iOS भनेको त त्यत्रो ठुलो हुँदैन नि त आन्सर हो अझ र्याम पुगेन भने चाहिँ र्याम हाल्दिनु र्याम किनेर हाल्दिनु होला तपाईको एकदम इजी हुन्छ र्याम हाल्नु कम्प्युटरमा हाल्ने जस्तै हुन्छ कम्प्युटर जस्तै र्याम हुन्छ राउटरको बुझ्नुभयो नि त्यो चारैतिरबाट खोल्नु होला बस iOS हाल्नकै त्यो होला बस फ्ल्याश हाल्नकै सानो यो घोच्ने हुन्छ घोच्दिनु होला वास्तवमा फुत्ते बाहिर निस्किन्छ ल बस अर्को फ्ल्याश हाल्दिनु होला वास्तवमा 1GB को बुझ्नु भइरहेछ फुत्ते घोच्दैन सिमको जस्तो सिम हामी हाल्छ नि फोनको त्यस्तै ठ्याक्कै घोच्नु ल हातले घोच्दा हुन्छ नि मान्छेले पिनले घोचेको देखाएको छ हातले घोच्दा पनि हुन्छ ल घोच्दा फुत्ते निस्किन्छ ल फ्ल्याश ल अनि फेरि हाल्दिने ल अगाडिपट्टि तपाईको सेम तपाईको मेमोरी कार्ड जस्तै तपाईको USB जस्तै भन्दा उयो हुन्छ ल तपाईको अगाडि इन्टरफेस हुन्छ त्यसलाई भित्रपट्टि हाल्दिनु होला हिरा सर बुझ्नुभयो हैन सर एकदम महँगो हुँदो रहेछ सर फ्ल्याशको त प्राइस $600 त्यो उयो धेरै भएर चाहिँ महँगो भएको कि वास्तवमा जस्तै 512 MB हरुको 128 को सस्तै भयो तर भ्यान्छ बुझ्नुभयो नि अनि तपाईको मोटामोटी तपाईको DM VPN CPN हरु भयो IK V2 VPN हरु भयो यो 512 ले काम दिन्छ आन्सर कसरी 512 ले काम दिन्छ 512 कति डलर 1400 त भयो बुझ्नु भएन बुझ्नु सिस्को के डलर सिस्को सपोर्ट गर्छ गर्दैन 3800 ला गर्छ अरे वास्तवमा सिस्को को अनि यो पनि हेर्नु होला वास्तवमा कुन कुनलाई गर्छ ल भन्दा हिरा सर बुझ्नुभयो अनि राउटरको रेम हाल्नुको त सिम्पल छ ल राउटर खोल्नु मिल्छ ल चारैतिरबाट त्यो स्क्रू ड्राइभर खोल्नु मिल्छ खोलेर रेम यो कम्प्युटरको त होइन वास्तवमा राउटरकै हुन्छ रेम बुझ्नुभयो नि तपाईको त्यो हाल्दिनु होला वास्तवमा त्यो पुत्ते हाल्दिनु होला यसरी हाल्दिनु होला वास्तवमा सेम टु ल्यापटपको हालेको जस्तै नि हिरा सर बुझ्नुभयो मार्केटमा इजिली पाइनु होला नि सर हैन दिल्लीतिर चाहिँ पाउँछ वास्तवमा दिल्ली बेंगलुरुतिर वास्तवमा यस्तो बिग मेट्रो सिटीतिर चाहिँ वास्तवमा तर यो नेपालमा चाहिँ अब सर्भिस कन्ट्र्याक्ट कसको छ कसले सर्भिस दिन्छ त्यसमा डिपेन्ड गर्छ ल वास्तवमा बुझ्नुभयो नि मार्केटिङ गरेको जस्तो चाहिँ नहोस् आन्सर वास्तवमा हैन हाम्रोमा पनि पाउँछ ल आन्सर बुझ्नु भएन ल ठीक छ सर ठीक छ सर यो राउटरहरुले त यत्रो ट्राफिकहरु ह्यान्डल गरेर हुन्छ तर र्यामहरु जस्तै फ्ल्याश मेमोरी चाहिँ थोरै हुन्छ कसरी गर्छ ट्राफिकहरुको टेक्स्टमा हुन्छ नि त वास्तवमा के छ राउटरले सबै ट्राफिक होल्डिङ गरेको हुन्छ न उसको काम त राउटिङ मात्रै गर्ने काम हो त वास्तवमा रिसिभ फरवर्ड एसएनआरएस मा पढाउँछु वास्तवमा यो हामी यो पछाडी एसएनआरएस पढ्छौँ हामी एसएनआरएस म पढाउँछु ल वास्तवमा त्यो दुईटा मेमोरी हुन्छ ल सीपी र डीपी हुन्छ र डेटा प्लेन र कन्ट्रोल प्लेन हुन्छ ल वास्तवमा बुझ्यो नि अनि कन्ट्रोललाई चाहिएको नि त अनि त्यो सबै टेक्स्ट बेसमा हुन्छ वास्तवमा टेक्स्ट बेस धेरैवटा टेक्स्ट बेसमा त त्यो 500 1GB हरु त हजुर सर
बुझ्नुभयो नि यहाँ पोस्ट सोस्ट देखाइरहेछ ल पहिले भनेको कुराहरू आइरहेछ आछ बुझ्नुभयो हजुर सर अलि धेरै धेरै पो आएको त वास्तवमा आजभन्दा 20-25 वर्ष अगाडि 64 मतलब एमबी 20 एमबी त्यस्तो हुन्थ्यो ल बुझ्नुभयो नि अझै पनि बढ्दैछ ल वास्तवमा बुझ्नुभयो नि टाइम लाग्छ है ल वास्तवमा अलिकति हाई सिरिजको आर्टिस्टलाई अरू धेरै टाइम लाग्छ आउँछ सुरुमा यति कन्फिडेन्स नहुन सक्छ हिरा सर आन्सर तर एक दुईपल्ट त खतरा खुत्रो हालेपछि कन्फिडेन्ट बढिहाल्छ ल अनि त्यो कम्प्युटरको भन्दा डिफरेन्स छैन ल राउटरको ऱ्याम सेमहरू चेन्ज गर्नु नि अपग्रेड गर्नु फेरि आन्सर मार्केटिङ जस्तो हुन्छ फेरि रामदेव बाबा जस्तो रामदेव बाबा जहाँ जान्छ प्रडक्ट झोला मानिहाल्छ बुझ्नुभयो इन्टरभ्यू लिन्छ नि सोधिहाल्छ यो दबाई भनेको यसले नपुसकता हराउँछ यस्तै म तपाईँको पता नै के हुन्छ बुझ्नु भएन सर यो सिस्को आइओएस चाहिँ सिस्कोको प्लेटफर्ममा मात्र चल्छ नि हैन अरू भेन्डरमा त प्रोटेक्टेड छ नि सबै चल्दैन वास्तवमा यो भन्दा उसको आफ्नो आफ्नै हुन्छ ल बस्दा यता जोनिपरकोमा तपाईको यता ओपन बीएसटी चल्छ ल के चल्छ रे ओपन बीएसटी भन्ने ओपन बीएसटी लिंक चल्छ त्यसलाई जुनोस भन्छ र त्योबाट बनाएको त्यो हैन अनि अर्को तपाईको मिक्रोटिकमा अर्को समथिङ मिक्रोटिक आइओएस नै भन्छ ल ओएस भन्छ त्यही चल्छ बुझ्यो नि तर के कुरा चाहिँ कमन हुन्छ नि सबै लिनक्स बेस होला नि के अरे लिनक्स बेसमा विन्डोज को गरे त विन्डोजले मार्छ फेरि बुझ्नु भएन हो सर यहाँ हेर्नुहोस् ल अब यहाँ बुट गरिदिन आउँछ त रिसेट गर्दा पनि हुन्छ त रिबुट गर्दा पनि हुन्छ र बुट गर्ने सबै कुरा ठिकठाक छ नि तपाईँको ओएसले फाइन्ड आउट गर्नु कोसिस गर्छ र तपाईँको ओएस फाइन्ड गर्छ हाम्रो बुटिङमा जान्छ आन्सर बुझ्नुभयो हजुर हजुर यदि तपाईहरुको इस्यु आउनु सक्छ ल मान्नु तपाईको यो लोड भएन तपाईको फाइल डाउन पुगेन ठुलो भयो फाइल तपाईको फ्ल्यास सानो छ भने भन्छ ल राउटरले म्यानुअली भनिदिन्छ ल मेसेजै आउँछ आन्सर बुझ्नुभयो हजुर बुझ्नुभयो मैले कुरा यसलाई राइट साइड के गर्न पर्दैन हैन सर यो बगाइदा परेन सुरु भयो नि त डिकम्प्लिटिङ सुरु भयो हजुर हजुर केशव दुबई भयो हुँदैछ सर हुँदैछ डिकम्प्रेसिङ हुँदैछ ल डिकम्प्रेसिङ कम्प्युटरमा पनि हुन्छ तर इन्टरनली हुन्छ तपाईलाई विन्डोज भनेर मात्रै देखाउँछ ब्याकएन्डमा के हुन्छ आन्सर डिकम्प्रेसन भर्क भइरहेको छ विन्डो लिनक्समा पनि हुन्छ लिनक्समा त घुमेको देखाउँछ गोल चक्र देखाउँछ तर हुँदैन चाहिँ राउटरले चाहिँ प्लेन देखाउँछ ल आन्सर डिकम्प्रेसिङ भनेर नि यहाँ एनिमेसन नहुने भयो एनिमेसनको जरुरत भी नहीं पड़ता है नि त आन्सर बुझ्नुभयो नि हजुर हजुर सीएलआई हो नि त हो यसो सीएलआई जुनिपर्सहरुबाट आउने हरू भए वास्तवमा जुनिपरहरु मिक्रोटिकबाट आउने उनीहरु चाहिँ अजिब मान्छ का वास्तवमा सबै कमान्डबाट हुँदछ सिस्कोमा त भन्छ कसैले चाहिँ कति सजिलो भन्छ वास्तवमा जुन मान्छे एक्टिभ हुन्छ र तपाईको जुन मान्छे एनर्जेटिक हुन्छ कति सजिलो सबै कमान्डबाट हुँदछ भन्छ जुनिपरबाट आउनेहरुले चाहिँ रेज कमान्डबाट आउनेहरुले चाहिँ अनि तपाईको यता जुन मान्छे अल्छी छ त्यसलाई चाहिँ सबै कमान्डबाट हुँदो रहेछ जुन परिवर्तन हुन चाहदैन आन्सर बुझ्नुभयो सबै जुनिपरतिर चाहिँ जीयूआई बेसमा हुन्छ सर यिनीहरु पनि अराउन्ड सिस्को राउटर जीयूआई बेसमा गर्दा हुन्छ म गराउँछु ल वास्तवमा एउटा एसडीएम भन्ने छ ल एसडीएम भन्ने एउटा छ कि सफ्टवेयर के छ अरे एसडीएम तर त्यो म रेकमेन्ड गर्दिन चलाउनु किनभने त्यो वास्तव त्यो बहुत ढिलो हुन्छ त्यसबाट झन् यो छ ल वास्तव सिस्को एसडीएम ल एसडीएम र एसडीएम भन्ने छ ल सफ्टवेयर डिफाइन्स म्यानेजर समथिङ के छ ल बुझ्यो नि योबाट हुन्छ ल वास्तवमा तपाईको योबाट तपाईको हाम्रो जीयूआई बेसमा राउटरमा पनि गर्दाखेरि हुन्छ तर जावा सावा पता नि बहुत कुछ धेरै कुरा माग्छ ल वास्तवमा बुझ्यो भने के छ है अनि नेक्स्ट पार्नु ल साइड टु साइड गर्ने अरे क्लिक पार्ने अरे प्रिसेट की हाल्ने अरे तपाईले भिपिएन गर्नुभएको छ हेर्नु त आन्सर हजुर हजुर ड्यास सा गर्ने अरे बुझ्नु भएन गर्ने अरे हैन यसो त कमान्ड चाहिँ याद गर्नु पर्दैन आन्सर बुझ्नु भयो नि तपाईहरुले फलो गर्दै जानु पर्यो यसरी पनि हुन्छ ल के छ बुझ्यो तर यो पता नि जावा माग्छ के माग्छ का वास्तव त्यो बेलामा दिक्कत लाग्छ ल अनि अरु कुराको त्यसरी ढिलो पनि हुन्छ त्यसरी काम बुझ्यो नि के छ
सर अनि त्यो राउटरमा युएसबी पोर्ट पनि हुन्छ त्यो युएसबी मा चाहिँ आइओएस लाएर राउटरमा इन्सर्ट गरेपछि बुटिङ गर्दा त्यसलाई चाहिँ फाइन्ड गर्छ गर्दैन नयाँ नयाँहरुमा चाहिँ गर्छ ल के छ नयाँ नयाँमा चाहिँ गर्नेहरु आएको छ अरे ल बस तर मैले अहिलेसम्म त्यो युज गरेको छु ल बस त्यस्तो नि अच्छा त्यो भनेको बेसिक कुराहरु वास्तवमा त्यो सेल पनि जानिन्छ मतलब तपाईको यताउता डकुमेन्टेसन हेरेर म चाहिँ कोर कुराहरुलाई प्राय फोकस गर्छु क्या त्यो किनभने युएसबी एउटा बुटिङ त अलरेडी विन्डोज लिनक्सहरु सबै भइसकेको छ नि त भएको छैन त वर्ल्डमा हजुर त्यो भएर त्यो ठुलो कुरा हैन ल वास्तवमा नि म त के छ कतिपय कुरा चाहिँ तपाईले अरु टेक्नोलोजीहरुको सहायताले त्यो करेन्ट टेक्नोलोजी बुझ्नु पर्ने हुन्छ आन्सर हजुर हजुर if USB booting is already there with the Windows, Linux, okay, Apple, then the router, Cisco router also can boot by USB. मतलब बुझ्नु पनि आउँछ हजुर अब फेरि अर्को USB मेमोरी नै हो by SSD फेरि USB नै हो बुझेन हजुर आन्सर OS आयो हजुर सर दाँत भाँचिँदा चाहिँ यसको पत्ता नै कहाँ लिङ्क डाउन भएको छ झन्डै भन्दा खुदैन खास्ता काम चाहिँ भयो आन्सर बुझ्नु भयो नि आइपी 30 र 20 हामीले डिएससीपी बाट हो कि के हो सर यो होइन यो हाम्रो तपाईँको पुरानो जुन हाम्रो iOS हामीले राइट गरेको थियो राइट गरेको iOS नै उठायौँ क्या हामीले त्यो हाम्रो क्लिन iOS थिएन नि त हो सर हिजो अस्ति त्योबाट राउटरको नाम R1 आफै आयो ल आन्सर त्यो अचम्म नमान त्यसलाई नि आइपी र त्यो आयो आफै यदि हामीले ब्रान्ड न्यू राउटरको ओएस निकालेको भए वास्तवमा राउटरको नाम राउटर नै हुन्थ्यो यो आफैलाई पनि त इरेज तपाईँको स्टार्टअप कन्फिग गरेर तपाईँको मैले यो इरेज गरेको र तपाईँको यसलाई ब्याकअप राखेको भए त्यो क्लिनमा हुन्थ्यो आन्सर के हुन्थ्यो अरे मैले त टिएफटी त 81 दिएको थिएँ वास्तवमा त्यो त जस्ट टेम्परेरी आइपी एड्रेस मात्रै त्यो आन्सर बुझ्नुभयो नि आन्सर बुझ्नुभयो हजुर सर मोटामोटी त्यो सेल्फ डिकम्पोजिङ भएर लास्टमा ओके भन्छ ल त्यो ओके तपाईँको पार भइसकेपछि के सब तपाईँको मोटामोटी तपाईँको राउटर चल्छ ल के सब बुझ्यो हजुर सर हजुर कहाँ पुगेपछि राउटर चल्छ नि मतलब कहाँ पुगेपछि राउटर कन्फर्म चल्छ भनेर आफूले मान्ने भयो नि ओकेमा पुगेपछि ल त्यो यो भएर चाहिँ ओके भन्छ नि चाहिँ मोटामोटी त्यो चाहिँ अलमोस्ट सबै कुरामा त तपाईँको उयो हुन्छ ल तपाईँको ठिक छ भनेर बुझ्नुपर्छ हिरा सर ओके भन्छ हिरा सर हजुर यसपछि तपाईँको जुन राउटरको पासवर्ड रिकभरी छ त्यो अलिकति त्यो तपाईँले जान्नुपर्छ अनि स्विचको आइओएस हाल्ने तरिका अलिक फरक छ ल आन्सर कस्तो अरे स्विचको हजुर स्विचको अलिक फरक छ ल वास्तवमा म भोलि पछि स्विच लिएर आउँछु फेरि म भन्नाले त्यसमा अलिकति फरक हुने भयो सर स्विचको पासवर्ड ब्रेक गर्नु पनि फरक छ आइओएस हाल्नु पनि फरक छ है आन्सर जान्दिनु होला फेरि स्विच पनि यही सम्झेर इरेज हान्दिनु हुन्छ नि फेरि गाह्रो होला नि फेरि र तपाईँले गर्नु सक्नुहुन्छ ल स्विचको तपाईँ सिस्कोको साइटमा गएर हेरेर गर्न सक्नुहुन्छ तपाईँलाई आइडिया भइहाल्यो ल आन्सर बुझ्नुभयो नि तपाईँलाई के आइडिया भयो भने यु निड टु ह्याभ द टिएफटिपी सर्भर एन्ड कन्ट्रोल केबल एन्ड पोर्ट इज सुड बी कनेक्टेड विथ द स्विच हैन त्यो आइडिया भइसक्यो तपाईहरुलाई अनि ब्याकअप आइओएस हुनुपर्छ त्यो आइडिया भइहाल्यो राहुल सर आजभोलि कहाँ हराउनु भयो जस्तो लाग्यो मलाई आजभोलि आउनै गर्नु यार म हिँड्छु सर राहुल सर बुझ्दै हुन्छ अलिअलि बुझिरहेको सर ओके ओके राहुल सर बहुत एक्टिभ मान्छे अझै बोल्नुहुन्न र नि नै हैन पुरा बुझ्ने हो बुझिरहेको छु आवश्यक पनि बुझ्छु
अब भोलि म के गर्छु भने आनन्द सर वास्तवमा यो बेसिक कुराहरू ल वास्तवमा यो तपाईँले जान्नुपर्ने हुन्छ र हिजो अस्ति भर्खरै इस्यु आएको एउटा तपाईँको भाइको जबमा आन्सर ए हजुर योबाट यो गराउनुपर्छ जस्तो